नेपालमा एकदम भेराइटीको गीत गाउनेमा तिमी पनि पर्छौ, तिमीले ऱ्यापदेखि लिएर जस्तै गिरीशसँग तिमीले सिज द बम सुरुमा त तिम्रो थियो होइन त्यो गीत, सिज द बम बनायो, त्यसपछि आएर तिमीले युनिटीसँग तिमीले गीत गर्यो, यमबुद्धदेखि लिएर कलाकार ऱ्याप गीतको कुरा गर्छौ गर्ने कि आधुनिक टाइपको गीतको कुरा गर्ने कि, अथवा हामीले चाहिँ तिम्रो एल्बमको गीतहरू सुन्यौ भने पनि एकदम थरी थरीको गीतहरू छ, र फिल्मको कुराहरू गर्ने हो भने पनि धेरै थरीको गीतहरू तिम्रो हिट भएको छ, एकदम भेराइटी छ गीत, किन हिट हुँदो रहेछ? एउटा चाहिँ मैले अहिलेसम्म बुझाए चाहिँ मनबाट आएको गीत लेखेको शब्द त्यसलाई सुहाउँदो सङ्गीतलाई एउटा राम्रो स्वर भयो नै हुन्छ जस्तो लाग्छ, र टाइम पनि हो जस्तो लाग्छ दिपेश, एउटा त्यो गीतको पनि जन्मिने समय हुने रहेछ क्या, कुनै समयभन्दा अगाडि जन्मियो भने नहुने, पछाडि जन्मियो भने पनि नहुने, ठिक्क त्यो टाइम सबै चिज मिल्नुपर्छ हौ खै। फेरि अर्को एउटा चाहिँ के छ भन्दाखेरि अब यही भन्ने त फर्मुला छैन होइन, तर एउटा मेरो आफ्नो बुझाइमा चाहिँ एउटा एभरेज गीत भनौँ न बनाउनको लागि चाहिँ मान्छेलाई सुन्नको लागि चाहिँ मनबाट गीत गर्नुपर्ने रहेछ, हुन्छ नि अलिकति त्यसमा सत्यको अंश हुनुपर्ने रहेछ, त्यो भयो भने चाहिँ अरू मान्छेलाई चाँडै छुन्छ जस्तो लाग्छ। अनि अब अहिले अहिले आएर चाहिँ अब यो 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 हिसाब किताब पनि फेरि गोलमाल खाएको छ क्या ब्रो, कस्तो हुँदो रहेछ भन्दा पहिलाभन्दा जानेर अझ मेहनत गरेर गऱ्यो होइन, यत्रो 20-25 वर्षको एक्सपिरियन्स हालेर गर्दाखेरि पनि नहुने क्या हाने। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि छैन त्यसो भन्नु पर्ला, फर्मुला चाहिँ छैन, फर्मुला छैन, त्यो एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि राम्रो टाइम भएको बेला चाहिँ हुन्छ नि त्यो राइट टाइममा निस्क्यो भने चाहिँ त्यो गीतले टच गर्ने रहेछ होइन, एउटा भित्रको सत्यको अंश भएको गीत राइट टाइममा निस्क्यो भने चाहिँ, अब नत्र अहिले चाहिँ अर्को चाहिँ मैले म एनालाइसिस गरिरहेको छु हुन्छ नि, विदेशतिर पनि थुप्रै ब्यान्डहरू अहिले पनि जीवितै छन् होइन, नेपालमै पनि धेरै कलाकार, इन्डियामा पनि, तर जुन उहाँहरूको पहिलाको सिर्जना थियो त्यो लेभलको अनुपातमा अहिले भनौँ न अब अझ हुनुपर्ने भएको छैन जस्तो लाग्छ क्या, खै किन हो। फेरि चाहिँ यो सङ्गको साइन्स भन्ने एउटा साइन्स छ क्या, एउटा विधा भनौँ न, यो म्युजिकको विधा सङ्ग साइन्स भनेर, त्यो सङ्ग साइन्समा चाहिँ साइन्स अफ म्युजिक भन्छ त्यसलाई चाहिँ, एउटा डेरेक थम्सन भन्ने मान्छेले चाहिँ किताब लेखेको छ क्या, गीत किन हिट हुन्छ त, किन हामीलाई म्युजिक मनपर्छ त, र कस्तो म्युजिक मनपर्छ भनेर होइन, र त्यसमा पनि किताबमा उसले रिपिट भ्याल्यु हुनुपर्छ, त्यस्तै सुगमको गीत चाहिँ सुगमको गीत जस्तै हुनुपर्छ, भोलि एसिडिसीको गीत जस्तो अथवा मेटालिकाको गीत जस्तो भयो भने चाहिँ कसले पनि सुन्दैन, सुगमको गीत सुगमको जस्तो हुनुपर्छ, तर त्यो हुँदा हुँदै पनि फरक हुनुपर्छ भनेर अब त्यस्तै अब छ अब त्यही दिपेश, मैले अघि जुन भने नि अब हामी कहाँ अहिले पनि इगल्सको मेम्बर्सहरू छ, पल मकार्टनी अझै जिउँदैछ होइन, तर यस्टरडे जस्तो गीत आउँदैन क्या ब्रो अहिले, अब जब कि उसँग त्यो भनौँ न एक्सपिरियन्सदेखि लिएर नलेजदेखि लिएर विजडमदेखि लिएर धेरै चिज भरिपूर्ण छ होइन, र पनि गर्दाखेरि भनेपछि मैले देखाएको चाहिँ एउटा समय पनि हुने रहेछ होइन, अब हाम्रै नेपालमा पनि कतिजना हुनुहुन्छ होइन, अब उहाँहरूको जुन त्यो त्यो त्यसले गर्दाखेरि समय हुन्छ नि, त्यो गीत निस्किँदाको समय के छ, बन्दाखेरिको समय के छ, आर्टिस्टको समय के छ, सबभन्दा ठुलो चिज मैले चाहिँ बुझाए चाहिँ टाइम रहेछ, राइट टाइम राइट प्लेस राइट थिङ राइट म्युजिक क्लिक हुन्छ, त्यो त्यो भन्दा मैले अरू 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 बुझ्न सकेको छैन, तर एउटा एभरेज गीत चाहिँ अब भनौँ न अब फेरि अब त्यो एभरेज पनि कसलाई भन्ने भन्ने हुन्छ क्या अब होइन, अब यो यो चाहिँ बहसकै विषय छ लामै, यो चाहिँ म पनि खोजबिन गरिरहेको छु, यो म्याथ छ जस्तो लाग्छ हेर मलाई पनि के होइन, किन भन्दाखेरि यो संसार नै एउटा युनिभर्स म्याथमेटिकल्ली प्रुभन छ होइन, अङ्क सातवटा बार यतिवटा हप्ता यतिवटा महिना होइन, यो पृथ्वीको डिग्री यति होइन, यहाँदेखि सूर्यको डिस्टेन्स यति, त्यो यो सबै नै म्याथमेटिक्स छ जस्तो लाग्छ, सो त्यसले गर्दाखेरि म्युजिकको पनि छ जस्तो लाग्छ मलाई, म एउटा खोजबिन गरिरहेको छु तर अहिलेसम्म पत्ता पाउन सकेको छैन ब्रो। भगवान्मा कतिको विश्वास गर्छौ? म एकदमै अब एउटा केही चिज हुनुहुन्छ जसले बियोन्ड हुन्छ नि अब यो देखिने भन्दा बाहेक नदेखिने चिजहरूको पनि संसार छ अर्को एउटा, म त्यसमा एकदमै विश्वस्त छु, अब हुन त मान्छेहरूलाई लाग्ला अहिलेको जमानामा सबै चिजमा प्रुफ चाहिन्छ भन्ने, अब केही कुराहरू हुन्छ नि अब गीताको एउटा लाइन छ, जे छ त्यो यहीँ छ, जे छैन त्यो कहीँ पनि छैन भनेर एउटा छ क्या,
सो म एकदम एकदमै विश्वास गर्छु ब्रो, यो जति देखिने छ देखिने भन्दा नदेखिने धेरै छ क्या। हामी आफ्नै आँखाले त अङ्गिना देखेनौँ भने हाम्रो शरीरको कति अंश देख्छौँ होला, आफ्नै पछाडि देख्दैनौँ भने चाहिँ हामी धेरै देख्दैनौँ ब्रो। त्यस कारण हाम्रो भनौँ न अगाडि त्यो धेरै चिज छ क्या। अब एउटा साइन्सभन्दा पर म साइन्सलाई पनि मान्छु, तर केही कुराहरू साइन्सले पनि नसकेकोहरू, अब एउटा विश्वास छ मेरो चाहिँ, संसारमा सबभन्दा ठुलो कुरो विश्वास हो। त्यस कारण म चाहिँ एकदम विश्वास गर्छु।